I'ma stack bricks up, build what I want to make. Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my mess. नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आज म एउटा रेसिपी लिएर आएको छु है। रेसिपी भनेको आज टोफुको तरकारी है। टोफु भनेको के हो भने जापानमा अथवा अहिले त्यो हाम्रो नेपालमा त टोफु भनेको त एकदम कमैले खान्छन् है। हैन भने सायद टोफु भनेको सबैलाई थाहै छैन के नेपालमा के। तर यहाँ विदेशमा लगभग धेरैलाई है टोफु भनेको के हो भने टोफुमा के पाइन्छ है, प्रोटिन कतिको पाइन्छ भन्ने कुरा सबैलाई लगभग थाहा छ है। त्यही भएर म त्यो आज रेसिपी बनाउन गइरहेको छु। अनि टोफुमा एकदम धेरै प्रोटिन पाइन्छ के। त्यो अब एउटा प्रेग्नेन्ट भइसकेपछि महिलाले त्यो जति खाए पनि हुन्छ है। अनि त्यसपछि बच्चा पाइसकेपछि पनि एकदम खाँदा एकदम राम्रो हुन्छ के। त्यो ब्रेस्ट फिडिङ गर्ने मदरले पनि टोफु खाँदा एकदम राम्रो हुन्छ के। एकदम हेल्दी फुड हो त्यो। त्यही भएर त्यसको रेसिपी आज लिएर आएको छु। त्यो भिडियो हेर्नु होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब पनि गर्नु होला। आके कुचिए तर चाहिँ चक्कुले बनाएको तर कच्ची छ पनि। नेपालमा पनिर हाल्नु र यहाँ टोफु भन्ने बेच। फेरि नेपालमा पनिर भनेको कतिजनालाई थाहा छैन फेरि। मलाई त एउटा कहानी याद आउँछ तर भन्नु हुँदैन त। नेपालमा चाहिँ दुधको हुन्छ, यो चाहिँ भट्टाको हो क्या। त्यही त। आज आधा 2 छाक हुन्छ। 2 छाक। पहिला तेल चाहिँ धेरै हाल्नु पर्दैन है, थोरै तेलमा पनि हुन्छ। साइज अनुसार काट्ने। अब गेडागुडीसित मिसाएर पकाउनु भने त ठ्याक्कै नेपालको पनिरको स्वाद आउँछ क्या। गेडागुडी पनि भ्याइयो क्या, ल्याउनु जानुपर्ने हो। यो काटिसकेपछि पानी तरिदियो। ग्यास अलिक ठुलो बनाउनु अब यसलाई यत्तिकै छोडेपछि तल रातो हुन्छ। रातो भएपछि फर्काएपछि अनि धेरै चलाउन हुन्न क्या हैन। धेरै चलायो भने फुट्छ फेरि। अब यत्तिकै एकछिन छोडिदिएपछि यो आफै सफ्ट हुन्छ क्या। पछाडिपछि रातो हुन्छ। अनि त्यसलाई बिस्तारै चम्चाले फर्काइदिएपछि अनि पकाउनलाई रेडी हुन्छ। पानी भएर पानी छुटिरहेको। I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone eternally. I ain't the people burning me, but now they fucking learn. See, I ain't the one to fuck with, now they looking nervously. And I don't think you think you're fucking fantasy. I will outwork you, turn you to an enemy. I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I'ma give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way.
do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way. Shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way.
cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. खानामा आज दाल, टोफु, बिटरुट अनि यो लेमन, अन्डा र भात। अनि त्यसपछि यो लेमन चाहिँ मैले यसरी यो गर्मीमा लेमन वाटर खाएको राम्रो हो, शरीरलाई फाइदा गर्छ। टक्कै त्यसमा हाल्दियो। टोफु पहिला मैले खान्थेन क्या, पछि एक दिन खाएको, त्यहाँदेखि यस्तो मिठो लाग्यो। त्यहाँदेखि बल्ल पनिर जस्तो हुँदो रहेछ, ट्याक्कै पनिर जस्तो। नेपालमा पनिर के भन्छ, दुधले बनाउँछ। यो सब भट्टको हो कि त बवाल मिठो हुन्छ यो। अझ यो आज त के अरे यो गेडागुडी हालेको थिएन है, गेडागुडी हालेर पकायो भने झन् कस्तो मिठो हुन्छ क्या। पच्चीस दिनको बिदा 25 दिनको बिदा अब आज सकिन्छ। अब मेटर्निटी बिदा थियो मेरो पनि आज, मेरो पनि आज सक्यो। अब भोलिदेखि काम। बिस 25 दिनको बिदा उतिखेर जाँदो रहेछ यो जमानामा पनि। घरै बसी 25 दिन गयो क्या, बाहिर कहीँ गइरहेको। ल साथीहरू, अब म यो खाना भ्याउँछु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। अनि के अरे तपाईँहरूले पकाउने तरिका पनि सेयर गर्नु होला है। ल आजलाई यति, बाइ बाइ।